नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। दुई महाशक्ति मुलुकको माझमा रहेको नेपालले अंगाल्दै आएको सन्तुलित परराष्ट्र नीति नै यो देशको भलो गर्दै आएको छ। असंलग्न आन्दोलन सुरु हुँदा विश्वमा नै नेता मुलुकको रूपमा उभिएको थियो नेपाल। सानो मुलुक भए पनि देखाएको यही कूटनीतिले नेपालको परिचय पनि अलग बनायो दुनियाँमा। जटिल भूबनोटले घेरिएको नेपाल दुई विशाल छिमेकीसँग यही असंलग्न नीतिका कारण भावको आधारमा सम्बन्ध कायम राख्दै आएको छ। हुन पनि यो नेपालको लागि बुद्धिमत्तापूर्ण पक्ष हो, तर सन्तुलित रहँदै आएको नेपालको यही परराष्ट्र नीति चुक्न लागेको हो कि भन्ने भान पनि पैदा भएको छ। सरकारलाई सोध्नै पर्ने भएको छ, अब भारतसँग सीमा विवादको जटिलता थाती राखेर चीनतिर किन चिच्यायो? किनभने सीमा विज्ञदेखि बुद्धिजीवीहरूले पनि चीनसँग सरकारले झिकेको सीमा विवादलाई निको मानेका छैनन्। हुन त दुई छिमेकीसँगको सम्बन्ध विवादरहित बनाउनु पर्छ। नेपालले न कुनै छिमेकीको आन्तरिक मामिलामा हस्तक्षेप गर्छ, न त त्यो व्यवहार सहन्छ नै भन्ने गरिन्छ। त्यसमाथि नेपालले न छिमेकीको 1 इन्च सीमा मिच्छ, न आफ्नो सीमा नै मिच्न दिन्छ। यो नेपालीको स्वाभिमानको जग र आधार पनि हो। नेपालले लिएको यो नीतिको संसारले स्वागत गर्छ नि, तर यथार्थमा के हो त्यो छर्लङ्ग छ। मन्त्री परिषदको बुधबारको बैठकले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति बनायो। यो नेपाल सरकारको अधिकारको कुरा हो। चीनसँगको सीमा विवाद अध्यावधिक गरिनै पर्छ। गत वर्ष नै चर्चामा ल्याइएको हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा समस्या बारे नै अध्ययन गर्न सरकारले समिति बनायो। तर यही सीमाको बारेमा चीन सरकारले पनि गत वर्ष नै प्रश्न पारेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं हुम्लावासी नेता जीवन बहादुर साईले सत्तामा ल्याएको विषयले नेपाल र चीन सरकार दुवैतिर तातो लगाएको थियो। चीनले तत्कालै नेपालको भूभाग नमिचेको दावी गरेसँगै तत्कालीन सरकारले पनि नेपाल र चीनबीच सीमामा कुनै विवाद नरहेको प्रश्न पारेको थियो। तर अब फेरि किन त्यही कुरा हो? यही र यस्तै कुरामा चुक्छ नेपाल। सरकार फेरिँदा फेरि नै परराष्ट्र नीति, सरकार हेरफेर भएपछि फेरि नै छिमेकीलाई हेर्ने नीतिको कमजोरीका कारण नेपाल फेरि एकपटक चुक्ने सम्भावना बढ्दो छ। शेरबहादुर देउवा सरकारले कार्यकर्ताको भावनाको सम्मान गरेका हुन् या देशहितको विषय अघि सारेका हुन् कि कुन खोपीमा बसेका अमुक देवतालाई खुसी पार्न खोजेका हुन्, यो त चाँडै देखिनेछ नै। तर सीमाविद बुद्धिनारायण श्रेष्ठले भने सरकारले नजाने गाउँको बाटो सोधेर बिराएको टिप्पणी गरिसके। सरकारको यो कदमले नेपाल र चीनको आपसी दौत्य सम्बन्धमा नै असर पार्नेसम्मको चेतावनी पनि सीमाविद श्रेष्ठले दिएका छन्। नेपाल र चीनबीच चीनतर्फ दोलखाको खोर्लापारीको टिप्पामा रहेको 57 नम्बर पिल्लरमा मात्रै समस्या छ, जुन ठूलो समस्या नभएको सीमाविद श्रेष्ठको तर्क छ। यता लिम्पियाधुरा, लिपुले, कालापानी सहित 71 स्थानमा सीमा विवाद छ भारतसँग। तर यो विषयमा सरकार किन मौन? चीनतिर चाहिँ किन चासो? यो प्रश्न सर्वत्र उठ्न थालेको छ। जहाँ समस्या त्यहाँ नबोल्ने, तर जहाँ समस्या छैन त्यहाँ चाहिँ किन हात हाल्नु? के लिम्पियाधुरा, लिपुले, कालापानीको विषयलाई मोड्नका लागि सरकारले चीनतिर हात हालेको त होइन? आशंका मिश्रित यो प्रश्नको जवाब छ सरकार। नेपाल र चीनबीच सन् 1961 मा नेपाल चीनबीच सीमा सन्धि भएको थियो। यही वर्ष संयुक्त प्राविधिक टोलीले 79वटा सीमा स्तम्भ गाडेका थिए। सन् 1963 मा पहिलो प्रोटोकलमा दुवै देशका परराष्ट्र मन्त्रीले हस्ताक्षर समेत गरेका थिए। 1979 मा अवलोकन गरेर सीमा स्तम्भको मर्मत गर्नु साथै दोस्रो प्रोटोकलमा हस्ताक्षर पनि गरेको थियो। त्यसपछि धेरै पटक दुई देशबीचको सीमा अधावधिक भई पनि सकेको छ। तर चीनसँगको सीमा समस्यालाई लिएर सरकार एकाएक तानिएपछि चर्चा यसकै छ अहिले सबैतिर। सीमा अधावधिक हुनुपर्छ, निगरानी पनि भइराख्नुपर्छ, त्यो दुवै देशको लागि नै हो। तर भारतसँगको दर्जनौं सीमा विवाद त्यागेर उकालो लाग्नुले प्रश्न धेरै उठेको छ। नेपाली जनतालाई कालापानी, लिपुलेक, लिम्पियाधुरा चाहिएको नक्सामा मात्र नभई भूगोलमा नै हो। लुटिएको र अतिक्रमण गरिएको यही भूभागलाई समेटेर नेपालको नयाँ नक्सा जारी हुँदा गौरवले सिङ्गो मुलुक जुरुक्क उठेको थियो। तर खोइ त नेताजीहरू, तपाईहरूको त्यो साहस अहिले कता हरायो? के यसका लागि पनि नेपाली जनताले अब आन्दोलनको आगो ओखल्नु पर्ने हो? हरेक विषयमा जनता र मुलुकसँग नखेलियोस्, त्यो दलका लागि नै महँगो पर्ने निश्चित छ। त्यसमाथि सन्तुलित परराष्ट्र नीति जुनसुकै सरकार सत्तामा आउँदा पनि कायम होस्,
सरकार फेरिदा फेरिने परराष्ट्र नीति अब नामित मात्रै पर्छ। र अन्तमा महाकालीमा तुइन चुडिएर नेपाली युवा जयसिंह धामी सहित नेपाली स्वाभिमान बग्दा भारतीय एसएसबीको खोट देखेको गृह मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदनलाई नेपालले आन्तरिक प्रतिवेदन भन्ने भारतसँग अब कसरी कुरा राख्ने सरकार? नेपाली स्वाभिमानमा ठेस लाग्न नदिने हो भने जयसिंह बगेको हिसाब किताब खोज्नै पर्छ। अब झुकेर होइन, शिर ठाडो पारेर। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई समावेश गरेका छौँ। आज हाम्रो पहिलो विषय रहेको छ समय सान्दर्भिक विषय। नेपाल सरकारले चीनमा रहेको जुन नेपाल र चीन बीचको सीमा विवादको अध्ययन गर्नको लागि समिति गठन गरेको छ। यो समय सन्दर्भ नै नमिलाएर किन सरकारले समिति गठन गर्यो? कि यो छिमेकी रिजाउने अथवा कुनै छिमेकीको सेटिङमा चलेको कुरा त होइन भनेर एक किसिमले बुद्धिजीवी र सीमाविदहरूले पनि प्रश्न उठाइरहेका छन्। यसै विषयमा हामी कुराकानी गर्नेछौँ सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठसँग। र त्यसैगरी हामीसँग अर्को विषय रहेको छ आजको कार्यक्रममा कि हामीले फलोअप गरेको विषय रहेको छ जो अनिल बमजन जो पाथिभरा माताको रूपमा आफूलाई ख्याति प्राप्त भएको र स्वयं पाथिभरा माताको आफू स्वरूप भएको भनेर बताउँदै भक्तजनहरूलाई ठगी गर्ने, धम्क्याउने र कुटपिट गर्ने यतिसम्म कि प्रहरीकोमा केससम्म परेको थियो। यो विषयमा उजुरीसम्म परेको थियो। यही विषयलाई हामीले फलोअप गरेका छौँ। अहिले हाम्रो कार्यालयमा पीडितहरू न्याय नपाएको भन्दै आइपुगेका छन् भने एकतर्फ जहाँ पाथिभरा माताले आफ्नो मन्दिर स्थापना गरेर त्यहाँ भक्तजनहरूको सेवा गर्न बसेको एउटा ढोङ्गी रूप धारणा गरेका छन्, त्यहाँका स्थानीय पनि हाम्रो कार्यालयसम्म आइपुगेका छन् कि छिमेकीहरू यति बेला चैनको निद सुत्न पाइरहेका छैनन्। हो हल्ला त्यसै गरी उशृङ्खल गतिविधिको कारणले गर्दा जुन अनैतिक गतिविधिले समाजलाई नै एक किसिमले विकृतिमा ढकेल्ने हो कि भन्ने त्यहाँका स्थानीयहरूको गुनासो रहेको छ र हाम्रो कार्यालयमा आएर उहाँहरूले गुनासो गर्नुभएको छ। यो सम्बन्धी फलोअप रिपोर्ट पनि रहेको छ र हाम्रा टिभी जर्नलिस्टले रौतहटबाट पठाउनु भएको अर्को विषय पनि रहेको छ कि चुरे अतिक्रमणको चपेटामा परेको छ। चुरे अतिक्रमणकै कारणले गर्दाखेरि अहिले विभिन्न स्थानमा प्राकृतिक सम्पत्तिको दोहन भइरहेको विषयलाई पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि समस्या र गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरमा र यसै गरी देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीसँग भाइबर, व्हाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो सरकार गठन भएको 2 महिना हुन लाग्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु गठबन्धन दलको कमजोरी हो भन्ने प्रश्नमा 80.6% अर्थात् 996 जनाले हो भन्दै तालीमा र 19.4% अर्थात् 240 जनाले होइन भन्दै गालीमा आफ्नो अमूल्य मत जाहेर गर्नुभएको छ। यो मतलाई मन्त्री परिषद विस्तारमा गठबन्धन दलहरू चुकेको निष्कर्ष धेरैको रहेको छ। त्यस्तै सरकार विस्तारमा अब पनि गठबन्धन दल चुके त्यसको असर नकारात्मक पर्ने सन्देश पनि यो मतले दिएको छ। अब ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 4 महिनापछि हटाउने स्थानीय प्रशासनको निर्णय कस्तो लाग्यो? ठीक लाग्यो भन्नेले तालीमा र हतार गरियो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। आम दर्शक महानुभावले आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनको ताली वा गालीमा गएर हामीले कार्यक्रमको हरेक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई नै उठान गर्दै आएका छौँ। दर्शक महानुभाव आजको हाम्रो पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। भारतसँगको सीमा विवाद जिउका त्यौं छ। वर्षौंदेखि सीमा विवाद हल हुन सकेको छैन। लिपुलेख, लिम्पिया, धुरा र कालापानी नक्सामा त पाइयो तर त्यो भूगोल नै
देशको सीमाभित्र कहिले आइपुग्ने हो आम नेपाली जनता नक्सा हेरेर नै चित्त बुझाउन विवश छन्। त्यसमाथि महाकालीमा जयसिंह धामीलाई बगाउने भारतीय एसएसबी हुन् भनेर किटानीको साथ छानबिन समितिले तयार पारेको प्रतिवेदनलाई भारतीयहरूले नेपालको आन्तरिक कुरा भनेर टार्न खोज्ने भारतीयहरूको रवैया अब सीमासम्म पुग्नेमा आशंका पैदा भएको छ। तर दक्षिणतिर यस्तो अवस्था रहँदा सरकारले उत्तरको चीनसँगको पनि सीमा विवादलाई नियमित गर्ने भन्दै अध्ययन गर्न समिति बनाएको छ। हो, यतिखेर किन आवश्यक पर्यो भन्दै देशभित्र बहस चलिएको छ। आखिर यो कदम अर्थात् सरकारको निर्णय किन त? यही विषयमा आज हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। अहिले बहसको विषय बनेको छ कि सरकार परिवर्तन भएको समयमा, यद्यपि सरकार पूर्ण रूपमा विस्तार नभइसकेको अवस्थामा पनि सरकारले चीनको सीमा विवाद अध्ययन गर्नको लागि समिति गठन गरेको छ। भारतसँग धेरै समयदेखि सीमा विवाद रहेको छ। जयसिंह धामी जो महाकालीमा आफ्नो यात्राको क्रममा भारतीय एसएसबीले तुइनको जुन डोरी काटिदिएकै कारणले उनी हराएका छन्, उनको खोजी कार्य गर्ने अथवा यो विषयमा सम्बन्धित सरकार निकायलाई कूटनीतिक तवरबाट प्रश्न गर्नको लागि भने सरकार हिचकिचाइरहेको छ। तर यही समयमा चीनमा सीमा विवाद रहेको चीन र नेपालको सीमामा भनेर सरकारले सीमा विवाद सम्बन्धी अनुगमन गर्नको लागि समिति गठन गरेको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब सरकारले नेपाल र चीनको सीमामा सीमा विवाद रहेको भनेर समिति गठन गर्यो। यो समय सान्दर्भिक थियो? समिति गठन गर्नु अहिलेको समयमा उचित थियो? हजुर, उहाँको आवाज हामीले सुनिरहेका छैनौँ। कृपया म हाम्रो टिमको साथीलाई पूर्ण रूपमा उहाँलाई सम्पर्क गर्नको लागि आग्रह गर्दछु। हामी कुराकानी गरिरहेका छौँ सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठसँग कि सरकारले सीमाबारे अध्ययन गर्न समिति गठन गरेको छ। अब यो समिति किन अहिले आवश्यक ठानियो? एक किसिमले अहिले सरकार भर्खरै परिवर्तन भएको अवस्था रहेको छ र यही समयमा भारततर्फ सीमा विवाद रहेको समयमा सीमा विवाद चीनतर्फ रहेको भनेर समिति गठन गरेको छ। यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर, सुनिरहनु भएको छ मेरो आवाज? हजुर, हामीले यहाँको आवाज स्पष्ट रूपमा सुन्न असमर्थ भयौँ, त्यसकारणले पुनः यहाँसँग जोडिएका छौँ। अब सरकारले यो समयमा चीनसँग सीमा विवाद रहेको छ भनेर अध्ययन समिति गठन गरेको छ। यो समय सान्दर्भिक हो? यहाँलाई के लाग्छ, यो समय उचित हो? कूटनीतिक हिसाबले र परराष्ट्र मामिलाको हिसाबले हेर्दाखेरि चाहिँ यो समय उचित होइन। किनभनेदेखि चाहिँ 10 महिना अगाडि पनि नेपाल सरकारले यस्तै अब मामिलामा, यही मामिलामा हुम्लाको लिमी लाप्चा क्षेत्र मिचियो, नेपालले मिच्यो भनेर कुरा आउँदाखेरि नेपाल सरकारले तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभएको छ 2073 सालमा पनि यो निरीक्षण गरेका थियौँ, त्यो मिचिएको छैन, हाम्रो नेपालको भूभाग मिचिएको छैन भनियो। त्यसै बेलामा अब चिनिया राजदूतावास काठमाडौँबाट पनि प्रवक्ताले भने हामीले नेपालको भूमि मिचेर भवन बनाएका छैनौँ, यदि कसैलाई लाग्छ भने यो प्रमाणीकरण गर्न सक्छ भनेर त्यही बेलामा भनेको कुरो र यो अब सेलाइसकेको कुरो थियो भनेदेखि अब फेरि यो उठ्यो। यो किन उठ्यो होला भन्ने मेरो विचारले चाहिँ त्यस बेलामा पनि 10 महिना अगाडि पनि अब हुम्लाबाट प्रतिनिधित्व गर्ने चाहिँ सांसद पूर्व मन्त्री जीवनबहादुर शाही अनि सांसद रङ्ग शाही है, उहाँहरूले चाहिँ चीनले सीमा नेपालको सीमा मिच्यो भनेर भन्नुभयो। उहाँले जीवनबहादुर शाही त जानुभयो, अन द स्पट जानुभयो र 11 नम्बर पिलर भेटिएन है, यो चीनले
11 नम्बर पिलर हराएर लोप गरेर नेपालको भूभाग मिचिएछ भन्नुभयो। 2 दिनपछि फेरि भन्नुभयो चाहिँ पाइयो है, 11 नम्बर सीमामा पाइयो भन्नुभयो। त्यसको 3 हप्तापछि हेलिकप्टरबाट चाहिँ जीवनबहादुर शाही, त्यसपछि स्थानीय गापाका अध्यक्षहरू गएर चाहिँ फेरि 12 नम्बर पिलरमा उहाँले हेर्नुभयो। जीवनबहादुर शाहीले के भन्नुभयो भने 12 नम्बर पिलर त नयाँ बनाएको रहेछ, नजिकै अब यहाँ रोडा बालुवा ढुङ्गा राखेको छ भनेर भन्नुभयो कि अब यस सम्बन्धमा के हो त भनेर भन्दाखेरि मेरो विचारले 5 वटा डकुमेन्टलाई अध्ययन गरेपछि यो सीमा मिचिएको हो या होइन भन्ने कुरा निर्केवल हुन्छ। नम्बर 1 सीमा सन्धि हेर्नु पर्यो। नम्बर 2 खम्बाको तथ्याङ्क कोअर्डिनेट हेर्नु पर्यो। नम्बर 3 भनेको सीमा नक्सा हेर्नु पर्यो। नम्बर 4 भनेको सीमा प्रतिवेदन सम्बन्ध 2021। नम्बर 5 भनेको चाहिँ अब बोर्डर प्रोटोकल हेर्नु पर्यो। म 1961 को कुरा ल्याउँछु। राजा महेन्द्रले र लियो साउचीले 1961 मा चाहिँ दुई देशको बिचमा सीमा सन्धि गरेको थियो। त्यो सन्धिको विवरण हेर्दाखेरि पत्ता लाग्छ। अर्को कुरो, खम्बाको कोअर्डिनेट अक्षांश देशान्तर उचाइ हुन्छ। त्यो उचाइ अहिले पनि गएर जाँच्दाखेरि चाहिँ त्यो 12 नम्बरको खम्बा नयाँ बनाएको हो कि कुठाउँमा परेको भनेर थाहा हुन्छ। अर्को नक्सा छ, हेर्नुहोस्, नक्सा पनि बनिएको छ, कन्ट्रोल नक्साहरू बनिएको छ। त्यो नक्सामा पानी ढलोको सिद्धान्तले दुई देशको सीमा अङ्कन गरिएको छ। अब अर्को कुरा हेर्नुहोस्, प्रतिवेदन चित्तरञ्जन नेपाली संयोजक भएको नेपाल चीन सीमा प्रतिवेदन सम्बन्ध 2021 त्यो बेलामा चाहिँ पञ्चायत मन्त्रालयलाई बुझाइएको थियो। त्यहाँ अध्ययन गर्दाखेरि के भएको छ भनेदेखि चाहिँ यो लिमी लामखा क्षेत्रमा चाहिँ त्यहाँका नेपाली बासिन्दाले परसम्म लगेर भेडा, च्याङ्ग्रा, खच्चर, गधा चराउँदो रहेछन्। अनि सीमाङ्कन भएको बेलामा दुईटा टोली, नेपाली टोली र चिनिया पक्ष तिब्बती टोलीको बिचमा चाहिँ कुराकानी भएछ। कुराकानी हुँदाखेरि नेपाली पक्षले के भनेको छ भनेदेखि हाम्रो नेपाली बासिन्दाले त त्यहाँसम्म चराउनु लगाएको, यो त नेपालको हो भनेर भनेछ। चिनिया पक्षले के भनेछ भने हो, तपाईँहरूको घोडा, चौरी र त्यसपछि खच्चरहरू, भेडा चराउँथ्यो, तर हामीले शुल्क लिन्थ्यौँ। तपाईँहरूले शुल्क दिन नसक्दाखेरि हामीले चौरीको घिउ लिन्थ्यौँ, भेडाको घिउ लिन्थ्यौँ, त्यस कारणले यो गर्दाखेरि हाम्रो हो भनेर भनिएछ। दुवैतर्फ विवाद पर्यो। नेपाल पट्टिबाट यो क्याबिनेटमा पनि रह्यो। क्याबिनेटमा रहेपछि अन्तिममा चाहिँ दुई देशको अनि कुराकानी गरेर उसो भए अब यसमा पानी ढलो सिद्धान्त अपनाउने भनेर पानी ढलोको सिद्धान्त अपनाइयो। हेर, अब सीमा खम्बा नम्बर 11 टाकुरे डाँडामा गाडिएको छ। अनि सीमा खम्बा नम्बर 12 चाहिँ लाप्चे भन्ज्याङमा गाडिएको छ। लाप्चे भन्ज्याङबाट भनेको चाहिँ यो भन्ज्याङ भएर चीनको ताक्लाकोट जाने, मानव सरोवर जाने बाटो छ। अब कुरा रह्यो यो, अब टाकुरे डाँडोमा गाडिएको 11 नम्बर पिलर र अनि त्यसपछि अब लाप्चे भन्ज्याङमा गएर गाडिएको 12 नम्बर पिलर। जनताले चाहिँ के सम्झेछन् भनेदेखि दुईटा पिलरको बिचमा सानो सीमा रेखा तान्दाखेरि त यो भूभाग त अब हाम्रो नेपालको भूभाग पर्ने चिनियाले बनाएका छन् भनेर भन्यो। तर मैले नक्सा अध्ययन गर्दा के देखियो भने 11 नम्बरको पिलरबाट अनि पानी ढलोको भाग सीमा रेखामा दुई देशको सीमाको रातो अङ्कन लाइन तान्दै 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 यसरी लगेर 12 नम्बरमा चाहिँ ठ्याक्क भन्ज्याङमा पुर्याएको छ। अघि त्यसको मतलब सोझो रेखा तान्दा भन्दा सिमाना नेपालतर्फ यसरी घुमेको छ। अहिले नेपाली बासिन्दाले के भन्यो भनेदेखि अब त्यो भाग त नेपालको हो भनेर भनियो है। तर अब पानी ढलोको सिद्धान्त अपनाउँदाखेरि चाहिँ मैले नक्सा अध्ययन गर्दाखेरि है, त्यस कारणले गर्दाखेरि यो चाहिँ चीनतर्फ परेको देखिन्छ। र अब यस सम्बन्धमा मलाई सोध्नुहुन्छ भने अब के गर्दा समाधान हुन्छ त यो भनेर भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ सीमा भनेको दुवै देशको साझा तत्त्व हो। 12 नम्बरको पिलर, 11 नम्बरको पिलर नेपालको पनि साझा हो, चीनको पनि साझा हो। अब हाम्रो सरकारले हिजो समिति गठन गर्यो, यद्यपि नामावलीहरू चाहिँ अब प्रकाशित गरेको छैन। यहाँ मलाई खड्केको कुरा के छ भने गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा समिति बन्यो। खै परराष्ट्र मन्त्रालयको त्यहाँ प्रतिनिधि, त्यो त परराष्ट्र दुई देशको मामिला भएको हुनाले
परराष्ट्र कूटनीतिको कुरा पनि आयो। त्यस कारणले गर्दाखेरि जे होस् यो समिति बन्यो, नामावली आउला। अब यो समितिले के गर्नुपर्छ भनेदेखि चाहिँ चीनको पनि पदाधिकारीहरू प्राविधिकहरू संयुक्त तरिकाले जाने, स्थानीय तहमा चाहिँ स्थानीय गाउँपालिकाको अध्यक्ष, राजनीतिक पार्टीका नेताहरू जस्तो अब जीवनबहादुर शाही, रङ्गकर्मी शाही जस्ता र अरूहरू सबै राखेर नक्साले हेर्नुहोस् 11 नम्बरको टाकुले डाँडो भनेको नक्सामा यहाँ छ, जमिनमा ऊ त्यो डाँडो हो। अनि अब त्यसपछि अब लाप्चा भन्ज्याङ भनेको तर अलिक खोज परेको भाग छ, ऊ त्यो घाँटी परेको भाग हो। अब सिमाना चाहिँ पानी ढलोबाट यसरी आयो, सोझो गएको छैन भनेर देखाइसकेपछि अब यो पानी ढलोको सिद्धान्त अनुसार जुन सीमाङ्कन गरियो गर्दाखेरि अब तपाईँ भन्नुहोस् भनेर स्थानीय व्यक्तिलाई नै भन्न लाउनुपर्छ। अब यो पानी ढलो भन्दा चीनले बनाएको भाग चाहिँ उत्तरतर्फ पर्छ कि दक्षिणतर्फ पर्छ? त्यो पानी ढलो भन्दा उत्तरतर्फ परेको भएदेखि चीनको भागमै बनाएको ठहरिन्छ, पानी ढलो भन्दा दक्षिण बनाएको छ भने नेपालको ठहरिन्छ। यो बताउन सक्नुपर्छ। मलाई यहाँ के भन्न मन लाग्यो भने नि सीमाङ्कन गर्ने बेलामा दुई देशको प्राविधिकहरू पछि सीमाङ्कन गर्ने बेलामा स्थानीय जनतालाई पटक्कै जानकारी दिइएन। जनतालाई जानकारी नदिए पनि गाविस गाउँपालिका अथवा जिल्ला समन्वय समितिको सभापतिलाई त्यो काममा पर्यवेक्षकको रूपमा अब्जर्भरको रूपमा राख्यो भनेदेखि जानकारी त सीमावर्ती जनतालाई दिन्छ नि। सीमावर्ती जनताले जुन दुःख भोग गरेको त्यो जानकारी त दुई देशको प्राविधिकहरू भएको टोलीलाई जानकारी पनि गराउँछ नि। यो नगराउनु हुने दुर्भाग्यपूर्ण, यही नगराएको हुनाले गर्दाखेरि अहिले यो कुरा आइराखेको छ। यद्यपि प्राविधिक हिसाबले गर्दाखेरि अब जाँचबुझ संयुक्त तरिकाले नेपाल र चीनको पदाधिकारीहरू बसेर क्षेत्रमा नै गएर बुद्धिनारायण सर, अब यता भारतसँग भने सरकारले पछिल्लो समय सीमा विवादलाई लिएर कुनै पनि विषय उठाएको छैन। अहिले प्राथमिकता त भारतसँगको सीमा विवादलाई कूटनीतिक तवरबाट यसको समाधान गर्नको लागि लाग्नुपर्ने थियो नि सरकार, होइन? कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन चाहिँ नेपालीले बिर्सनै पर्ने अवस्था आएको हो भनेर एक किसिमले जनमानसले नै यो प्रश्न उठाइरहेको समयमा एकदम सान्दर्भिक कुरा तपाईँले बताउनु भयो। भारतले 2 नोभेम्बर 2019 मा नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा भारततर्फ पारेर नक्सा बनायो। त्यसपछि अनि प्राविधिक दृष्टिकोणले चाहिँ अब नेपालले हाम्रो भूभाग मिचियो भनेर डिप्लोमेटिक नोट 5 चोटि पठायो। भारतले वास्ता गरेन, हामीले नोट मात्रै गरेका छौँ भनेर भन्यो कि अनि नेपालले विवश भएर चुच्चे नक्सा 77 साल जेठ 7 गते प्रकाशित गर्यो। नक्साको द्वन्द्व भएको छ। अब यो दुईटा नक्साको द्वन्द्वलाई समाधान गर्ने कुरो अगाडितिर लाग्नुपर्ने भयो। जबकि त्यो विवादित भनेको नेपालको सार्वभौम भएको जग्गा भारतले अब अकुपाई गरेकोबाट चाहिँ सडकै खोलेर चाहिँ भारतको पिथौरागढबाट कालापानी हुँदै हुँदै लिपुलेक पुर्याइसकेको छ। यो कुरालाई प्राथमिकता दिएर गर्नुपर्ने हो। यद्यपि मलाई यो लाग्छ किन यो अहिले आयो भनेदेखि चाहिँ मैले जाने बुझे अनुसार चाहिँ नेपाली काङ्ग्रेसका पार्टीका उपाध्यक्ष विमलेन्द्र निधि, जीवनबहादुर शाहीले पार्टीमा नेपाली काङ्ग्रेसमा प्रेसर गर्यो, चीनको पनि अध्ययन गर्नुपर्छ इत्यादि भनेर। है त्यो प्रेसर भएको हुनाले गर्दाखेरि सरकारले अहिले यो समिति बनायो। हेर्नुहोस् यसमा प्रेसर कसैको आयो, पार्टीको आयो, व्यक्तिको आयो, विज्ञको आयो भने सम्बन्ध दुई देशको सम्बन्ध कस्तो हुन्छ? नेपाल र भारतको सम्बन्ध कस्तो छ? नेपाल र चीनको सम्बन्ध के छ? दुई देशको सम्बन्ध भनेको सानो कुरोले पनि खित्रिक्क भयो भनेदेखि चाहिँ सम्बन्ध तल आउन सक्छ। कुनै बेलामा सानो कुरोले पनि माथि पुग्न सक्ने भएको हुनाले यस सम्बन्धमा बहुतै संवेदनशील कुरो हो सिमाना भनेको। त्यसकारणले यो बेमौसमी बाजा बजाउनु हुँदैन। सरकार पूर्णता पाइसकेपछि, परराष्ट्र मन्त्रीको नियुक्ति भइसकेपछि परराष्ट्र मन्त्रीले राम्रो ब्रिफिङ लिएर अनि आफ्नो दिमाग लगाएर यो हुन्छ यो हुनुपर्छ भनेर बल्ल कदम चाल्ने कुरो हो। अहिले अफ ह्यान्ड एट रेन्डम अब यो समिति बन्यो। त्यस कारणले बेमौसमी समिति भन्छु म, चाहे म गलतै हुँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। टेलिभिजनले मलाई सम्झनु भयो त्यसको निमित्त धेरै धन्यवाद। सबैलाई नमस्कार। नमस्ते। यति बेला हामीसँग जोडिनु भएको थियो सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठ। हामीले उहाँसँग सरकारले नेपाल र चीनबीच सीमा विवाद रहेको भनेर समिति गठन गरेको छ, यही विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। नेपाली समाजमा अन्धविश्वासले जरो गाडेको सदियौं बितिसक्यो। 21औं शताब्दीको वैज्ञानिक युगमा पनि अमुक शक्तिको चमत्कार र शक्तिमा विश्वास राख्नेको कमी छैन। धर्म कर्म अनुशासनको पक्ष हो। आस्तिक बन्नु सत्कर्ममा बाँधिएर सम्न्यायको सिद्धान्तलाई अँगाल्नु। मठ मन्दिर गुम्बा मस्जिद र चर्च मानिसको आस्था र विश्वासको धरोहर हो। तर यही अध्यात्मको डोरो चढेर मानिसको विश्वासमाथि खेल्न खोज्नेहरूको कुनै कमी छैन। यहाँ तन्त्र मन्त्र जादु टुनामुनाको जगमा टेकेर लुट्ने ठग्नेहरूले अझै पनि धेरै नेपालीलाई ठग्दै आएका छन्। समाजमा अहिले जताततै भेटिने यस्ता टुनामुनाधारी एवं माताहरूले सोझा साझा जनतालाई आफ्नो वंश र प्रभावमा पारेर निर्मम तवरबाट लुट्न थालेका छन्। जन्मले पुरुष तन्त्र मन्त्र हेर्नु पर्दा माता बनी टोपलेका बुढालिने कण्ठ निवासी एक व्यक्तिले यही टुनामुनाको प्रभाव पारेर सर्वसाधारणलाई ठगे। मोटरसाइकल स्कुटर राम्रो रकम चढाए सबै ग्रह दशा नाश गरिदिन्छु भन्दै सर्वसाधारणलाई भ्रममा पारेका ती टुनामुनाधारी माताले नराम्रो र अनिष्ट हुने चेतावनी दिँदै सर्वसाधारणलाई आतंकित समेत पार्न थालेका छन्। स्थानीय समेत उनको यो गतिविधिबाट आजित रहेका छन्। जहाँ उशृङ्खल गतिविधि चलिरहेको र अनैतिक गतिविधि चलेको भनेर स्थानीय हाम्रो कार्यालयसम्म गुनासो गर्नको लागि आइपुगेका थिए। हेरौँ यो फलोअप रिपोर्ट। पाथिभरा माताको नाम बेचेर अनिलले देखाएको दुस्साहस सच्चा माताको धर्म हो। भक्तजनलाई आशीर्वाद दिने, उनीहरूको हितको लागि काम गर्ने र भक्तजनलाई भक्तिका लागि सही मार्ग देखाउने। तर पैसा कमाउने नाममा कतिपय माताहरूले जनतालाई आतंकित पार्ने गरेका छन्। यसको एउटा उदाहरण बनेका छन् अनिल बमजन। उनले आफूलाई पाथिभरा माताको शक्तिको अवतार भएको भन्दै सयौं मानिसहरूलाई ठग्ने गरेका छन्। आम मानिसलाई भ्रमित पारेर भाग्य हेर्ने बताउँदै बमजनले भक्तजनलाई आफ्नो जालमा पार्ने गरेका छन्। भक्तजनलाई जालमा पार्ने र आफ्नो माग पूरा नभएपछि उनीहरूलाई नष्ट गरिदिन्छु, सिध्याइदिन्छु भन्दै डर त्रास देखाउने गरेको उनकोमा पुगेका सर्वसाधारणको गुनासो छ। हौसला के भन्छ उहाँलाई हिम्मत आयो कि आँटा आउँछ कि यिनीहरूलाई जे गरे हुनुहुन्छ नि भनेर टर्चर दिनुहुन्छ। हामीले उहाँले टर्चर दियो। यो त के अरे म जस्तो होइन, म आत्महत्या गरेँ। यसको त मन बलियो रहेछ है, यो त कति साह्रो है, जोडी नसा बहिनी हो मेरो। मागेको नदिए मलुस नाश गरिदिने माताको धम्की। हामीले यसअघिको श्रृङ्खलामा पाथिभरा माता बताउने अनिल बमजनले पाथिभरा माताको नाममा भक्तजनहरूसँग ठगी धन्दा चलाउँदै आएका छन्। ठगी धन्दा चलाउँदै आएका माताले भक्तजनबाट आफ्नो माग पूरा नहुने देखेपछि प्रतिशोध साध्ने, डर देखाउने, मसुल नाश गरिदिन्छु भन्दै धम्क्याउने गरेका छन्। माताले आफ्नो समूह लगाएर कुटपिट समेत गर्ने गरेका छन्। पीडितले प्रहरी प्रशासनलाई गुहार्दा पनि न्याय नभएपछि उनीहरू न्याय खोज्दै न्युज 24 को कार्यालयसम्म आइपुगेका छन्। उनीहरूले प्रहरीमा अनिल बमजन विरुद्ध उजुरी दिँदा पनि प्रहरीले बमजनलाई पक्राउ नगरेको गुनासो गरेका छन्। उहाँहरूको कुरा पहिला सुने हामीले, उहाँहरूले हामीलाई भन्नु भने पहिला हामीले भने उहाँहरूले भन्नु पहिला भने उहाँहरूले भन्नुभयो त्यो कुरा। उहाँहरूले भन्दै गएपछि हामीले के भने हामीलाई अनिल बमजन चाहियो। उहाँले गर्दा यो यत्रो ठुलो कुरा निस्केको। त्यो दिनमा अनिल बमजन त मेरो घरमा आएको भए त्यो कुरा यस्तो कुरा केही ठुलो कुरा हुँदैन थियो। उहाँ नआएर यस्तो कुरा भएको। आज पनि उहाँलाई झिकाउनुहोस्, उहाँलाई म मेरो परिवारको बारेमा सोध्छु, मलाई किन यस्तो गरेको। अनिल बमजन जता भए पनि पुलिस चौकी आउनु पर्यो, के कस्तो रहेछ कुरा राख्नु पर्यो। उसले अरू केही पनि होइन, मलाई चाहिने त्यति हो। उसले मेरो गल्ती छ भने उसले देखाउनु पर्यो, उसको गल्ती छ भने मेरो मुखबाट उसले सुन्नु पर्यो। प्रहरीले मातालाई बोलाउन मानेन। पीडितहरू न्याय खोज्दै न्युज 24 को कार्यालय आइसकेपछि हामीले यस विषयमा बुझ्न स्वयम्भू प्रहरी वृत्तलाई सम्पर्क गरेका थियौं। पीडित उजुरी दिएका यही वृत्तका प्रहरी नायब उपरीक्षक मिलन केसीले बमजनलाई प्रहरी चौकी बोलाउनु पर्ने कारण नभएको जवाफ दिए। के रेसिपी हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि त हैन। घटनामा जो मान्छे संलग्न छैन होइन, त्यो बमजन उहाँहरूको इस्यु भनेको कुन छ, पहिलेदेखि के छ त्यो त उहाँहरूको कुरा हो होइन। आएको छ दुवै पक्ष बिचमा होइन। एकजना बहिनीको चाहिँ पोतरीको बढी छ क्या अनुहार होइन।
उहाँहरू चाहिँ त्यो माता भन्नेलाई ल्याउनुपर्छ भन्छन् क्या। त्यो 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 उनीहरूको त्यो निजी जीवनमा के हुन्छ त्यो उतै जाऊ भन्ने मैले। माताको डेरा वरपर रहेका छिमेकीहरू आजित। माताको रूपमा आतंक मचाइरहेका बमजनले उक्त क्षेत्रका स्थानीयलाई बसी खान समेत दिएका छैनन्। ठूलो स्वरमा हुने हल्ला खल्ला र भिडले सोही क्षेत्रका स्थानीयहरूले हैरानी खेप्नु परेको छ। हरेक दिन 24 घण्टा हुने हल्ला खल्लाले स्थानीयहरूको अमन चयन खोसेको छ। माता बमजन विरुद्ध बोल्न डराउने स्थानीयहरूले माता बताउने बमजनका अनैतिक क्रियाकलापका बारेमा सिधा कुराले पर्दाफास गरेपछि बोल्ने आँट गरेका छन्। सोही आँट लिएर पीडितहरू माता बनाउने बमजनको भण्डाफोर गर्ने उद्देश्यले बिहिबार न्युज 24 को कार्यालयसम्म आइपुगे। अब गरी खाने मान्छे हो, सधैँभरि घर बसिँदैन, रात बिरात हिँड्नुपर्छ। त्यो हिसाबले हामीलाई सामाजिक चुनौतीहरू, सामाजिक थ्रेटहरू धेरै आउन थाले। कसले? त्यो माताधारीको आसपासबाट चाहिँ अब हामीलाई चाहिँ बस्न छ कि छैन सम्मका। कस्तो प्रत्यक्ष रूपमा अथवा फोन? प्रत्यक्ष अप्रत्यक्ष। अब हामी त नजिकै छौँ नि त। अब हामी त घरको बरन्डामा बसेर यसो अगाडि हेर्दा पनि त्यस्तै खालको कुराहरू सुनिन्छ होइन। मेरो छेउछाउमा चाहिँ यस्ता मान्छेहरू छन् तिनलाई चाहिँ म चाहिँ के अरे माता उतारिदिएर ठहरै पारिदिन्छु। माता आएको भनेको चाहिँ एकदमै चिच्याएर कराएको हुन्छ, बाख्रो कराएको हो कि बोको कराएको हो कि के हो, त्यस्तो आवाज हामी केही पनि छुट्याउन सक्दैनौँ। तर हामीलाई एउटै हाम्रो माग के हो भने त्यहाँ भएका मान्छेहरूलाई हामीले घरमै बसेर काम गर्ने वातावरण, थाकेर आउँदा रेस्ट गर्ने वातावरण, जस्तो छतमै बस्यो भने पनि चाहिँ यिनीहरूले हामीलाई मान्दैनन्, यिनीहरूलाई हामी सिद्ध्याइदिन्छौँ, माता लगाइदिन्छौँ, यिनीहरू त के हो र भन्ने यस्तो खालको चाहिँ उसको चाहिँ सुनिन्छ। अनैतिक कर्मको अखडा बनाए माताले। आफ्नो आश्रमलाई माताको नाममा आतंक मचाइरहेका बमजनका कारण त्यस क्षेत्रका स्थानीयले ठूलो शास्ति भोग्नु परेको छ। हल्लाखल्ला नगर्न र उशृङ्खल गतिविधि नगर्न स्थानीयले आग्रह गर्दा उल्टै बमजनले गुण्डा लगाएर कुटपिट गर्न लगाएको गुनासो पनि छ उनीहरूको। बमजनले घर भाडामा लिएर चलाएको तथाकथित आश्रममा अनैतिक काम हुँदै आएको आरोप पनि स्थानीयको छ। माताको आश्रममा हरेक दिन ठूलो संख्यामा युवा युवतीहरू जम्मा हुने गरेको पनि स्थानीयहरूको भनाइ छ। दर्शक महानुभाव, हामी यही विषयमा स्थानीय सरकारका प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ र स्थानीयको गुनासो हामी जनप्रतिनिधिसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग उद्धव प्रसाद खरेल जो मेयर हुनुहुन्छ बुढालिनकण्ठ नगरपालिकाको, हामी उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। मेयर साहब सुनिरहनु भएको छ? अब कुनै पनि धर्मप्रति आस्था राख्नु अथवा त्यो धर्मलाई अनुशासित रूपले आदान प्रदान गर्नु एउटा आस्तिक हुनु स्वाभाविक हो समाजमा। तर तपाईको नगरपालिकाभित्र एक व्यक्ति जसको नाम अनिल बमजम रहेको छ, उहाँले आफूलाई पाथिभरा माताको साक्षात स्वरूप भनेर बताइरहेका छन्। स्थानीयलाई धम्क्याएका छन्, स्थानीयहरू बस्ने अवस्थामा रहेका छैनन्। त्यहाँका स्थानीयहरूले वडा अध्यक्षज्यूलाई गएर आफ्नो हस्ताक्षर सहित गुनासो पनि बुझाइसकेको अवस्था रहेको छ। स्थानीय आजित भएका छन्। तपाईले यो विषयमा केही जानकारी प्राप्त गर्नुभएको छ? तपाईले कुरा उठाउनु भयो, यो कुन वडाको हो? हामीले वडा अध्यक्षज्यूलाई पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, यद्यपि उहाँसँग सम्पर्क हुन सकेको छैन। स्थानीय हाम्रो कार्यालयमा नै पुगेका थिए। करिब 100 जना भन्दा बढी स्थानीयले हस्ताक्षर सङ्कलन गरेर 8 महिनाभन्दा अगाडि नै स्थानीय सरकारलाई ध्यान आकर्षण गराइसकेका छन्। तर स्थानीय सरकार वडा अध्यक्षले कुनै पनि रेस्पोन्स नगरिसके पछाडि उहाँहरू हाम्रो कार्यालयमा आउन विवश हुनुभएको थियो। ल अब कुरा उठाउनु भयो। मैले त यो त्यति धेरै म बिहानदेखि बेलुकासम्म म नगरपालिका बस्छु, तर यो विषय त मलाई त्यति धेरै प्रष्ट भएन। को मान्छेले के गर्यो, त्यो जुन नाम लिनुभयो तपाईँले, त्यो नामको बारेमा पनि मलाई प्रष्ट भएन। मलाई त जानकारी नै मेरो माथा आछ जस्तो मलाई लागेन। हजुर, त्यसकारण म कुनै पनि कुराको एकदमै छिटो रेस्पोन्स गर्नुपर्छ भन्ने पक्षमा छु। हजुर, हरेक कुराहरूको अब धेरै मान्छेहरूबाट अनि टाइमली रेस्पोन्स नहुने, अब विभिन्न किसिमका कमी कमजोरी रहने अवस्था चाहिँ देखिन्छ। त्यसकारण म चाहिँ मलाई यो जानकारी भएन यो प्रष्ट घटनाको बारेमा।
यदि उहाँहरू त्यो समस्या म कहाँ आयो भने म तुरुन्त त्यसलाई रेस्पोन्स गरेर मेरो तर्फबाट गर्नुपर्ने काम म गर्नेछु। मेयर साहब, हामी समन्वयन गराउनको लागि स्थानीयलाई तपाईसँग सम्पर्क गर्नको लागि सहकार्य गर्नेछौँ। तर करिब 1 वर्ष भइसक्यो नगरवासीहरू पीडित भएको। यद्यपि त्यहाँनिर आस्था गरेर कोही गएन भने कुटपिट गर्ने, त्यस पछाडि बलिउडका अनेक प्रकारका गीतहरू बजाउने, होहल्ला मचाउने, उशृङ्खल गतिविधि गर्ने, जसले गर्दा स्थानीय आफ्नो शान्त वातावरणमा बस्न नसकेको, आफ्नो निद चैन नै उडाएको भनेर चाहिँ स्थानीयले गुनासो गरेका छन्। र केही दिन अगाडि त्यहाँ भक्तजनलाई नै उहाँले कुटपिट गरेर, मान्छे लगाएर कुटपिट गरिसके पछाडि प्रहरी प्रशासनकोमा उजुरी समेत पुगेको अवस्था रहेको छ। यो विषयमा यहाँले आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको छ। हजुर, अब यो वडा नम्बर 11 हो कि 4 भन्नुभयो तपाईँले, यति धेरै गम्भीर विषय। पासीकोट 11 हो, मैले 4 भनिनँ यहाँलाई। पासीकोट 11 हो। पासीकोट त 4 हो। पासीकोट भन्ने चाहिँ 4 मा हो, वडा नम्बर 4 मा हो। हजुर, पासीकोट भन्ने ठाउँमा त्यो गरेको र म कहाँ रिपोर्ट आएको जस्तो मलाई लागेन। ओडामा भन्यो होलान्, ओडामा जाँदाखेरि ओडा समितिले के गर्यो किन गरेन तत्काल मैले बुझ्नुपर्छ। मलाई प्रष्ट रूपमा त्यसको घटनाको र त्यो चाहिँ निवेदन उजुरी अथवा ती मान्छेलाई मलाई सम्पर्क गराउनु भयो भने म त्यसको पक्षमा म आफ्नो तर्फबाट गर्ने काम गर्नेछु। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद मेयर साहब। हामी यो विषयको सम्पूर्ण डिटेल यहाँलाई जानकारी गराउनेछौँ। हाम्रो टिमको साथीहरूले तपाईँसँग सम्पर्क गर्नुहुनेछ। धन्यवाद धन्यवाद। यति बेला हामीसँग स्थानीय सरकारका प्रतिनिधि बुढाली निकण्ठ नगरपालिकाका मेयर साहब जोडिनु भएको थियो र हामीले यो विषयमा कुराकानी गऱ्यौँ। अब लाग्छौँ अर्को विषयतर्फ। यहीसँग सम्बन्धित रहेको छ अर्को विषय पनि। हिन्दू धर्ममा ऋषिमुनि, ब्राह्मण, वैद्य र ज्योतिषीको उच्च स्थान छ। त्यस्तै तन्त्र मन्त्र विधाका ज्ञाताकारलाई समाजमा मान्ने चलन पनि अझै छ। तर पछिल्लो समय धामी झाँक्रीदेखि लिएर विभिन्न नामधारी माताहरूको पनि उपस्थिति बाक्लो बन्न थालेको छ। समाज अहिले यिनै धामी झाँक्री र माताहरूप्रति लट्ठ छ। वर्षौँदेखि अविश्वासले जरो गाडेको समाज यो ढङ्ग र ढोङभन्दा बाहिर जाने अवस्था पनि देखिँदैन। जस्तोसुकै समस्या पनि छुमन्तर गरिदिने नाममा यस्ता माताहरूको विश्वासमा पर्दा धेरैको बिल्लीबाट पनि उठेको छ। धर्मको नाममा मानिसलाई ठग्न जति सजिलो अन्य विषय हुन्न पनि धर्मप्रति आस्थावान आस्तिकहरू चाँडै टुनामुना तन्त्र मन्त्र र ज्योतिष विद्या माताहरू पनि लट्ठिने गरेका छन्। तर यसरी लट्ठिँदा उनीहरू लुटिएको भने थाहै पाउँदैनन्। अनि यस्तै एक माताको उदय भएको छ जो आफूलाई पाथिभरा माताको नामले चिनाउँदै आएका छन्। हुन त उनी पुरुष हुन्, तर माता आफ्नो शरीरमा प्रवेश गरेको दावी गर्दै उनले आफूलाई पाथिभरा माता भएको दावी गरेका छन्। उनीबाट पीडितहरूको पीडा हामीले यसअघिको संस्करणमा पनि उजागरण गरिसकेका छौँ। तिनै माताबाट पीडित थप समूह पनि न्युज24 को कार्यालयमा आइपुगेको छ, जसले आफूहरूको हुलिया नदेखाउन अनुरोध गर्दै आफूहरू मिडियामा आएको थाहा पाए थप पीडित बन्नुपर्ने त्रास पनि व्यक्त गरेका छन्। हेरौँ यो रिपोर्ट। युट्युबे ज्योतिषी र माताहरूको बेगबिगी। पछिल्लो समय भनौँ 2062-63 सालको सफल जनआन्दोलनपछि देशभर फेरि एकपटक आध्यात्म अभियानको लहर नै चलियो। समाजमा हराएका धेरै चलनहरू पुनर्स्थापित बने। पाहुना आउँदा डराउनु पर्ने र बटुवालाई पानी दिन पनि तर्सनु पर्ने अवस्था सिर्जना गरेको माओवादीको सशस्त्र युद्ध शान्ति सम्झौतापछि रोकिँदा हराएका धेरै चलनहरू समाजमा फर्किए। यो समयपछि ज्योतिष विज्ञानमा आम नेपालीको लगाव हत्तै बढेर गयो। मानिसहरूले घर बनाउँदा र किन्दा पनि वास्तुशास्त्रमा ध्यान दिन थाले भने जुनसुकै कर्म गर्नु अघि पनि ज्योतिषलाई देखाएर साइत निकाल्ने चलन नै बढ्दै गयो। यही अवस्थाको पुनरुदयपछि समाजमा यही विज्ञानलाई आधार बनाएर ठग्नेहरूको पनि मनज्ञ उदय भयो। अहिले ज्योतिष विज्ञानसँगै मौलाएको अर्को विकृत पक्ष हो जादु, टुनामुना, वशीकरण र तन्त्र मन्त्र। समाजमा धेरै माताहरू जन्मिएका छन्। अहिले युट्युबमा राशिफल फलाक्ने र विभिन्न विषयमा ज्योतिषीय राय दिनेहरूको कमी छैन। एक अर्थमा युट्युबे ज्योतिषीहरू र माताहरूको जन्म मनज्ञ भएको छ। रात बिरात मानिसहरूलाई अर्बपति बनाइदिने, विभिन्न उपाय सिकाएर भएका सबै समस्या छुमन्तर बनाइदिने ढाँटका खालहरू धेरै पस्किएका पाइन्छन् अहिले समाजमा। तर यही तन्त्र मन्त्र, जादु र टुनामुनाको भर पर्दा धेरै नेपाली धोती न टोपीका भएका छन् भने धेरैले अकालमा ज्यान समेत गुमाएका छन्। अन्धविश्वासले जरो गाडेको समाजमा कसले पो सोध्छन् र?
समय जतिसुकै अगाडि बढे पनि अन्धविश्वासले जरो गाडेको समाजमा धामीलाई कुखुराको भाले र 3 पाने चढाउने चलन रोकिने कुनै छाँट छैन। नेपाल र भारतमा जरो गाडेर बसेको यो कुरीति र विकृति अन्त्यका लागि कुनै अभियानले पनि काम नगर्ने पक्का छ। अहिले नेपालमा विभिन्न नामले उत्पन्न भएको माताहरूको आतंक बढ्दो छ। कुनै समय पैसा, कुखुरा, बोका र 3 पाने सम्ममा सीमित यस्ता महिलाहरूले अहिले सबै समस्या छुमन्तर पारिदिन भन्दै विदेशी मदिरा, मोटरसाइकल, स्कुटरदेखि अन्य विलासी वस्तुहरू सर्वसाधारणबाट लुट्दै आएका छन्। यस्तै एक करतुतको पर्दाफास भएको छ। काठमाडौँको बुढा नीलकण्ठ निवासी पुरुष रूपधारी माताले सताएका धेरै मानिसहरू मिडिया र प्रहरीको शरणमा आइपुगेका छन्। संसार विश्वासमा अडेको छ, तर त्यही विश्वासमाथि खेलिदिनेहरूले समाजमा विकृत रूप पेश गर्न थालेको प्रति भने अब सचेत हुन जरुरी छ। यही विषयमा हामी कुराकानी गर्छौं। यति बेला हामीसँग त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका प्रमुख एवं मानवशास्त्री डम्बर चेम्जोङ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। चेम्जोङ सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। अब समाजमा धर्मको नाममा, आस्थाको नाममा र विश्वासको नाममा ठग्ने प्रवृत्ति बढ्दो छ। यस्तो प्रवृत्ति बढ्नुको पछाडि चाहिँ के कस्ता कारण पाइन्छ? अब यो समाज जटिल हुँदै जाँदा, यो शहरीकरणको वृद्धि हुँदै जाँदा अनि अनेक खालको एकातिर कतिपय पक्ष विकसित हुँदै गएको र कतिपय पक्ष चाहिँ अर्धविकसित अवस्थामा रहेको परिस्थितिमा मान्छेहरूमा भएको, आम मान्छेहरूमा भएको अन्धविश्वासप्रतिको जुन धारणा छ, त्यो अन्धविश्वासलाई त्यो माथि खेल्ने, त्यसको चाहिँ दुरुपयोग गर्ने र त्यसबाट आफ्नो स्वार्थपूर्ति गर्ने खालको प्रवृत्तिहरू पनि यो समाजको एउटा विकृतिको रूपमा विकसित हुँदैछ। अब यस्तो प्रवृत्तिलाई यसै रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो अन्धविश्वासलाई अन्धविश्वास समाजमा भएको एक प्रकारको कुप्रथा मात्र भनेर बुझ्ने कि अन्य पाटोहरूबाट पनि हेर्ने? फेरि भन्नुहोस् त। अब यो किसिमको यहाँले पनि बताउनु भयो कि समाजमा अन्धविश्वास अझै पनि कायम रहेको छ, जुन जटिल भएर बसेको छ समाजमा एक किसिमले जेलिएर। तर यो अन्धविश्वासकै रूपमा कायम रह्यो भने अझ समाज जटिल बन्ने हो कि यसलाई अन्धविश्वासको रूपमा मात्रै हेर्ने कि अन्य क्षेत्र र पाटोको दृष्टिकोणले पनि हेर्ने? समाजमा भएको विकृतिहरूलाई, विद्यमान विकृतिहरूलाई र त्यो विकृतिमाथि खेल्न खोज्नेहरूलाई कसरी अब व्यवस्थित गर्दै लाने भन्ने कुरा चाहिँ मूलत अब राज्य संयन्त्रको, प्रशासनको कुराहरू हो। अब तर यो भित्र पनि व्यक्तिहरू आफै पनि सचेत हुनुपर्ने स्थिति चाहिँ हो। तर व्यक्तिहरू सचेत भएर व्यक्ति आफ्नो अन्धविश्वासकै कारणले यस्तो खालको जाल झेलमा, यस्तो खालको गलत खेलमा कोही फसे भने पनि अब हामीसँग भनौँ न एउटा प्रशासनको संयन्त्र, राज्य संयन्त्रहरू हुनुपर्ने हो। अथवा एउटा अन्धविश्वासले कोही व्यक्तिहरू त्यतातिर प्रवेश गर्छ भने त हामीले भनौँ न अरूले त केही पनि गर्न सक्दैन। तर यो खालको, यो गलत खालको अर्काको विश्वास र अर्काको आस्थामाथि कुल्चेर शोषण गर्ने कुरा भनेको चाहिँ अर्कै खालको एउटा सामाजिक अपराध जस्तै हो भन्ने लाग्छ मलाई। अब धर्म र आस्थाप्रतिको विश्वासमा हमेसा मानिस पछि फर्केर हेर्दैनन्। यहाँले भने जस्तो त्यो एक किसिमको अन्धविश्वास भनौँ अथवा आस्था भनौँ, त्यस पछाडि मान्छेले त्यो कुरालाई सोच्ने गरेका छैनन् धेरै फस्ने व्यक्तिहरू अथवा आस्तिक व्यक्तिहरूले पनि। अब यही प्रवृत्ति समाजमा अझै पनि मौलाउँदै गयो भने यसले फैलाउने विकृतिहरू चाहिँ के होला? हजुर, मैले तपाईँको प्रश्न सुनिराखेको छैन राम्रोसँग। यी अन्धविश्वासहरूले समाजमा निम्त्याउने विकृतिहरू चाहिँ के जस्तो लाग्छ यहाँलाई? यो अन्धविश्वासहरू अन्ततगत हटेर जान्छ मलाई त्यस्तो लाग्छ। तर यो बढेर त नजानु पर्ने हो। तर यो दुःखमा हरेक खालको समस्याहरू थपिँदै जाँदा मान्छेहरूले एउटा अन्धविश्वासमाथि एक खालको सहारा लिन्छ। अब
एक ढङ्गले यो समाज मनोगत समस्याहरूसँग सम्बन्धित कुरा पनि हो। मान्छेहरूसँग भएको मान्छेहरूको त्यो समाज मनोगत समस्याहरूलाई त्यो सङ्कटहरूमाथि अब एक खालको सहानुभूतिको अथवा सहयोगको मलम लगाउनु पर्नेमा अब यस्तै विकृतिहरू पनि बढ्दै जान्छ। अब यो हामी तपाईँहरूले व्यक्तिहरूले गरेर समाधान हुने भन्ने कुरा भन्दा पनि यो मूलतः राज्य संयन्त्र र प्रशासन संयन्त्रहरूले हेर्नुपर्ने कुरा हो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर यहाँलाई। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी कुराकानी गरिरहेका थियौँ मानवशास्त्रीसँग, जसले समाजमा बढ्दै गएको अन्धविश्वासको विषयमा र यो विकृतिको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले डम्बर चेम्जुङ जो मानवशास्त्री हुनुहुन्छ, मानवशास्त्र विभाग अन्तर्गत त्रिभुवन विश्वविद्यालयको प्रमुख समेत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्यौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौँ अर्को विषयतर्फ। चुरे बेचेर भारतसँगको बजेट घाटा कम गर्ने घातक निर्णय गर्ने सरकारको गलत कदमलाई सुकुम्बासी भनाउँदाहरूले पनि साथ दिन थालेका छन्। चुरे क्षेत्र आसपास घर बनाएर चुरे अतिक्रमण गर्दै आएकाहरूको संख्या तीव्र रूपमा बढ्दा विभिन्न समस्याहरू समेत देखिन थालेको छ। चुरे संरक्षणमा सरकारले गरेको लगानी बालुवामा पानी हुने सम्भावना बढ्दै जाँदा मधेसको उर्वरताको सुवासमा पनि घात पुग्दै आएको छ। तर रौतहट क्षेत्रमा चुरे विनाश तीव्र भन्दा सरकारवाला निकायले भने आफूहरूको एक्लो प्रयासले चुरे अतिक्रमण रोक्न नसक्ने लाचारिता व्यक्त गर्न विवश भएका छन्। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको रिपोर्ट हेरौँ। रौतहटमा यसरी मासिँदैछ चुरे क्षेत्र। रौतहट जिल्लामा रहेको चुरे क्षेत्र अतिक्रमण बढ्दै गइरहेको छ। आफूलाई सुकुम्बासी भनाउँदाहरूले वर्षौंदेखि चुरे क्षेत्र आसपास घरहरू बनाएर बस्दै आइरहेका छन्। सो क्षेत्रमा सामान्य काठको घर मात्र नभएर पछिल्लो समयमा धमाधम पक्की घर संरचनाहरू पनि बनिरहेका छन्। डिभिजन वन कार्यालय रौतहटको तथ्याङ्कमा रौतहटको कुल वन क्षेत्र 29,400 हेक्टर, अतिक्रमणको चपेटामा 3,190 हेक्टर वन क्षेत्र, कुल चुरे क्षेत्र 8,426 हेक्टर, अतिक्रमणको चपेटामा 1,425.8 हेक्टर क्षेत्रफल। डिभिजन वन अन्तर्गतको चिसापानी, अरुण बस्ती, इपिलीघारी, महादेव डाँडा, स्वस्तिक डाँडा, 60 बिघे, धनसार, गैँडाटार, भोलनटार, लालभित्ते, जुडीबेला, मोरङ्गे, बरबोट, जरुवा बस्ती, नुन्थर, रत्यौली, सुत्ने खोलार, पौराईको चुरे क्षेत्र सबैभन्दा बढी अतिक्रमणको चपेटामा परेको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 1, 2 र 3 मा सबैभन्दा बढी चुरे अतिक्रमण भइरहेको छ। रौतहट जिल्लाको कुल वन क्षेत्र 29,400 हेक्टर रहेको छ, जसमध्ये 3,190 हेक्टर अतिक्रमणको चपेटामा परेको छ, जसमध्ये चुरे क्षेत्रमा मात्रै 1,425 हेक्टर अतिक्रमण भएको छ भने अरू तल भावर र तराई क्षेत्रमा 1,764 गरी जम्मा 3,190 हेक्टर अतिक्रमण भएको छ। बस्ती मात्र बसेन, रुख बिरुवा काटेर जङ्गलको अतिक्रमण पनि बढ्यो। चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैँडाटार पारी मोरङ्गेदेखि भोलनटारसम्म करिब 13 किलोमिटर चुरे क्षेत्रमा बाक्लो बस्ती बनिसकेको छ। डिभिजन वन कार्यालय रौतहटको अनुमानित तथ्याङ्क अनुसार यसरी अतिक्रमण गरेर बसेको बस्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक लगायतका विकासका पूर्वाधारहरू विकास भइरहेका छन्। यस पूर्वाधारहरू विकास गर्ने क्रममा डिभिजन वन कार्यालयले असहमति राखे पनि राजनीतिक दलहरूको पहलमा विकासका पूर्वाधारहरू निर्माण भएका हुन्। सुकुम्बासीहरूले चुरे क्षेत्रमा बस्ती मात्र बसालेका छैनन्, रुख काटेर खेती पनि गर्ने गरेका छन्। केही दिन अगाडि मात्र डिभिजन वन कार्यालय रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर 3 मा चुरे क्षेत्रमा बन्दै गरेको 4वटा काठका घरहरू भत्काएर काठहरू नियन्त्रणमा लिइएको थियो। 4वटा घर लिएर जाँदैछौँ। यो सब सामुदायिक वन हो? यो सबै समुदाय आदर्श सामुदायिक वन हो। अध्यक्ष हाम्रो निष्क्रिय जस्तै हो। हिजो अध्यक्षलाई पनि भनेको के हो तपाईँहरूले दिनुभएको छ कि के हो, उहाँले भन्नुभयो, सोझै भन्नुभयो कि मलाई केही थाहै छैन। अनि घुम्नुपर्छ नि, समिति लिएपछि त घुम्नु पऱ्यो कि त तपाईँ सक्नुहुन्न भने हामीले अफिसमा जानकारी दिनु पऱ्यो। अनि उहाँहरूले अब त्यस्तै हो। अब यहाँको धेरै समुदाय निष्क्रिय जस्तै नै हो। व्यक्तिहरू समूह नै बनाएर चुरे क्षेत्रको विनाशमा
चुरे क्षेत्र अतिक्रमण गर्न केही व्यक्तिहरू समूह नै बनाएर लागि परेका छन्। उनीहरूले चुरेका विभिन्न क्षेत्र घेराबेरा गरेर अतिक्रमण गर्ने र पछि अन्य व्यक्तिलाई त्यो बेचेर अन्त गएर फेरि अतिक्रमण गर्ने गरेको पनि देखिएको छ। यसरी हुकुमवासीहरूको जाल झेलले गर्दा वास्तविक सुकुम्बासीहरू पनि मर्कामा पर्ने गरेका छन्। डिभिजन वन कार्यालयले चुरे क्षेत्रमा नयाँ घर टहराहरू बन्न रोक्न केही प्रयासहरू गरे पनि बनिसकेका घरहरूको हकमा भने के गर्ने भन्ने विषयमा सो कार्यालय आफै अन्योलमा छ। अब वर्षौँदेखि बसिराखेको छ भने त्यसको सूची पनि तयार गर्नु पर्यो। त्यो कसैसँग पनि यो सूची नै नहुने रहेछ। स्थानीय निकायसँग पनि सूची हुनु पर्यो। त्यो के कारणले बसाइसराई भएर आएको मान्छे हो, एकदमै सुकुम्बासी हो, निरीह हो, केही नभएको हो कि त्यहाँ पनि जहाँ बसेको छ त्यहाँ पनि जग्गा राख्ने, यहाँ पनि जग्गा राख्ने, यो दोहोरो चाहिने नीति प्रणालीहरूको कारणले पनि हामीले चाहिने यो वन जङ्गलहरू मासिने, यो चुरेको फेदीहरूमा यसरी चाहिँ अब बढी वन जनसङ्ख्याहरू बढ्ने भएको छ। मधेस चाँडै मरुभूमिकरण हुने खतरा। चुरे क्षेत्रमा दिनानुदिन बढिरहेको अतिक्रमणसँगै बढ्दो वन विनाशले चुरे क्षेत्र नै सङ्कटमा पर्न थालेको छ। सो क्षेत्र आसपासबाट हुने अवैध ढुङ्गा तथा गिटी बालुवा उत्खनन पनि चुरेलाई विनाशतर्फ लैजाँदैछ। चुरे विनाश हुँदा तराई मधेसको भूमिगत पानीको स्रोत भविष्यमा सुक्दा समग्र मधेस नै मरुभूमिकरण हुने हो कि भन्ने चिन्ता सर्वत्र रहेको छ। चुरे संरक्षण गर्ने नाममा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको नाममा राज्यले हालसम्म अरबौं रुपैयाँ खर्च गरे पनि उपलब्धि भने शून्य बराबर नै छ। नेपालको पर्यावरण सन्तुलनमा महत्त्वपूर्ण योगदान गरिरहेको चुरे क्षेत्रको संरक्षण गर्दै सो क्षेत्रलाई अतिक्रमणको चपेटाबाट मुक्त गर्न राज्य नै गम्भीर भएर लाग्नुपर्ने बेला आइसकेको विज्ञहरू बताउँछन्। दर्शक महानुभाव, यही विषयमा हामी थप कुराकानी गर्छौँ। हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ डिभिजन वन कार्यालय रौतहटका वन अधिकृत अमरदेव यादव। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यादव सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला उहाँसँगको सम्पर्क टुटेको छ। उहाँलाई हामीले टेलिफोन सम्पर्क मार्फत ल्याएका थियौँ यस विषयको विस्तृत जानकारी लिनको लागि र सत्य तथ्य बुझ्नको लागि। चुरे क्षेत्रमा जो स्थानीयहरू आफूलाई सुकुम्बासी बताएका छन् तर पक्की घर अतिक्रमण गरेर बसिरहेको अवस्था रहेको छ, जसले गर्दा चुरे क्षेत्र दोहन हुने र अतिक्रमण भइरहने यो क्रम जारी रहेको छ। हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट स्थलगत रूपमा रिपोर्टिङ गरेर पठाउनु भएको यो विषय रहेको छ र हामीले सम्बन्धित निकायसँग पनि यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग पूर्ण टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ अमरदेव यादव, जो डिभिजन वन अधिकृत हुनुहुन्छ रौतहटको। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अमर सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब रौतहटमा चुरे अतिक्रमण त तीव्र बनेछ। अब यो रोक्नको लागि अथवा यो नियन्त्रण गर्नको लागि नसकिएको हो? अब नसकिएको भन्न मिल्दैन। हामीले चाहिँ नेपालको सरकारको चाहिँ काम गर्ने मानिस यो अतिक्रमण तीव्र भनेको जुन शब्द छ यसमा अब हामीले यो लकडाउनको बेलामा केही चाहिने व्यक्तिहरूले आफ्नो अब स्वार्थ पूर्ति गर्नको लागि उनीहरूले अब यो तारबार लगाइदिने, त्यसपछि घेराबेरा गरिदिने यी कामहरू गरेका थिए 5-6 बिघा जग्गामा। अनि हामीले सबै निश्चित पारिसक्यौँ। यसमा चाहिने प्रहरी प्रशासन सबैको चाहिने सशस्त्र प्रहरी बल जनपद र वनको सबैको चाहिने अब जोइन्ट उसमा एफोर्टमा हामीले चाहिने निश्चित पारिसक्यौँ। र अब यो अतिक्रमण भनेको जुन यति यो अब क्रोनिक रोगको रूपमा छ यहाँ, अब यसलाई क्यान्सर भन्दा पनि हुन्छ। अब मैले अब यहाँ इलिगल बस्तीहरू यति नै बढिराखेको हुन्छ अनि अब स्थानीय निकायहरू यसमा कहिले ध्यान दिँदैन, जसले वडा कार्यालयको नाउँमा आफ्नो चाहिने बस्तीहरूलाई टोलहरूलाई व्यवस्थित गर्ने जिम्मा लिएको छ स्थानीय निकायहरू। उहाँहरूलाई चाहिने अब इलिगल अब बस्तीहरू त्यसपछि बसाइसराई जुन छ त्यो किसिमको चाहिने कसरी आयो, कानुनमा पनि बसाइसराई हो कि होइन। र म एउटा कुरा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी कतै पर्यावरणको प्रति चाहिँ सचेत छैनौँ र मानव संवेदनशीलता देखाएर, गरिबी देखाएर, गरिबको संवेदनशीलता देखाएर कति मान्छेहरूले भोट ब्याङ्कको नाउँमा चाहिँ यस्तो गलत कामहरू गरिरहेको जस्तो लाग्छ। र म यसमा एउटा कुरा के जोड्छु भने जबसम्म मानिसलाई उसको वृत्तिको विकास गर्ने हो भने या त उसलाई सहरमा राख्नु पर्यो या त सुविधाजनक ठाउँमा राख्नु पर्यो। जङ्गलमा राखेर उसलाई जङ्गली जीवन बिताउन बाध्य गर्ने जुन यो चाहिने अब प्रकरणहरू छ र यो चुरे क्षेत्र जो संसारको सबैभन्दा कमजोर पहाड
सबैभन्दा कान्छो, संसारमै यस्तो चाहिने कमजोर पहाड कहीँ पनि छैन। यसलाई अब हाम्रो राज्यले वा हामीले सबैले, नेपालको सरकारले, अब राष्ट्रपति चुरे संरक्षणले अब एकीकृत विकासको रूपमा त्यहाँ गरेन भने यसको अस्तित्व छैन र यो मरुभूमिकरणतर्फ उन्मुख हुन्छ। र रौतहट जिल्ला सबैभन्दा खतरामा पर्छ। यो कसरी पर्छ भने यो पश्चिमतिर यसको ठुलो चाहिँ बकैयाको चाहिँ मारमा परेको छ, पूर्वतिर बागमतीको मारमा परेको छ र बिचमा यसको एउटा झाँज नदी भन्ने आउँछ जुन सबै नदीहरूको बहाव त्यहीँ जान्छ र यो जलमग्न हुने अवस्थाहरूको ठाउँ हो। र त्यसमा पनि चुरे जब यस्तो कमजोर र कमलो क्षेत्र छ त्यहाँ मानवहरूको बस्ती बसिरहेको अवस्था छ। यो सँगसँगै चाहिँ अब पर्यावरणको क्षतिहरू भइरहेको छ। यो सबै कुराहरूबाट हामी जोगिनुपर्छ र अतिक्रमण भन्ने जुन क्रोनिक छ यसमा राज्य नै लाग्नुपर्छ। यो बस्ती जुन विस्तारहरू भइरहेको छ यो बस्ती विस्तार ल्याउँछ। यादव सर, यहाँले बताए अनुसार अब त्यहाँ राजनीतिक दलकै आडमा स्थानीयहरूले सुकुम्बासी हुँ भन्दै चुरे क्षेत्रलाई अतिक्रमण गरेको देखियो, जसले त्यहाँ बिल्डिङ पक्की घर ठड्याइरहेका अवस्था छ। स्थानीय सरकार चाहिँ किन सचेत नभएको होला भन्ने लाग्छ यहाँहरूलाई? अब यो स्थानीय सरकार सचेत नहुनुपर्ने कारण अब यो स्थानीय सरकारकै चाहिँ प्रमुखहरूसँग सोध्नु पर्ने हो। तर म चाहिँ के भन्छु भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका सबै चाहिने भएका चाहिने मेसिनरीहरू छ र भएका सबै सरकारका चाहिँ संस्थाहरू चाहिँ सबै मिलेर एकीकृत रूपमा यसको बारेमा सोच्नुपर्छ। यसमा एउटा बाधक मैले कहाँ देखिरहेको छु भने अब भूमि व्यवस्थापन ऐन चाहिँ अब के निकालिदियो भने 10 वर्षदेखि प्रति पदार वा कुनै चाहिने अब ठाउँमा बसेको छ वा वन जङ्गल क्षेत्रकै वरिपरि बसेको छ त्यसलाई के अरे स्थायी बसोबासको रूपमा दिने भन्ने किसिमकोहरू कुराहरू आइसक्यो। अब यसले गर्दा पनि हजुरको यो मान्छेहरूलाई त जमिन चाहियो। जमिनको लागि चाहिँ मान्छेहरू दिन प्रतिदिन चाहिने अब यो के अरे अतिक्रमण गर्न थाल्ने र स्थानीय निकायहरूले चाहिने यसमा चासो नलिने, वार्डले चाहिने ल मेरो यति चाहिँ लिगल बस्ती हो, यति इलिगल बस्ती छ, यसलाई यसरी व्यवस्थित गर्नुपर्छ भनेर यदि प्लान बनायो भने यो इजी नै चाहिने यसलाई व्यवस्थापन गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू। यति बेला हामीसँग जोडिनु भएको थियो डिभिजन वन अधिकृत रौतहट जिल्लाका अमरदेव यादव। हामीले उहाँसँग चुरे क्षेत्रमा सुकुम्बासीको नाममा भइरहेको अतिक्रमणको विषयमा कुराकानी गर्यौँ। स्थानीय सरकारले सचेत नभएको र स्थानीय सरकारले पनि भोट ब्याङ्कको रूपमा सुकुम्बासीहरूलाई प्रयोग गरेको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा रहनु भएको छ र यहाँको गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरहरू रहेको छ जुन नम्बरमा फोन गर्दा यहाँको पैसा लाग्दैछन् ती निःशुल्क नम्बरहरू रहेका छन् ६६ ०११ २४ २४ ९८ ०१५ ७ २४ २४ ९८ ८४ ०११ ०३७ मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप, यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।